पछिल्लो 24 घण्टामा नेपालमा 2615 नमुना परीक्षण गर्दा 53 जनामा कोरोना संक्रमण पुष्टि। माधव नेपाल, झलनाथ खनाल र प्रचण्ड बीच भेटवार्ता भयो। ऊर्जा मन्त्रालयले अन्तर्देशीय विद्युत व्यापारका लागि बिजुली निर्यात गर्न कार्यविधि ल्याउने तयारी। केपी ओलीले गरेका निर्णय रोक्न माग गर्दै माधव नेपाल पक्षले दियो निर्वाचन आयोगमा निवेदन। प्रधानमन्त्रीले क्रान्तिकारी संसदीय मूलधारमा आए भन्नु झुठो भन्दै माओवादीका महासचिव मोहन वैद्यले भने एमालेमा गएका माओवादी नेताको संसद पद जाने यसबारे पुरै जानकारी। संसद सचिवालयले माग्यो दलहरूसँग पदाधिकारी विवरण। एमालेसँग सत्ता सहकार्य हुन्न भन्दै जसपाका नेता उपेन्द्र यादवले भने विदेशबाट नेपालमा हुने पिउने पानीको आयातमा पुनः प्रतिबन्ध लगाउन सिफारिस। सिराहा मालपोत कार्यालयमा बम विस्फोट, 8 जना घाइते भए। सिराहामा बम विस्फोट घटनाको जिम्मा जनतान्त्रिक तराई मुक्ति मोर्चा समूहले लियो। केपी शर्मा ओलीलाई 7 दिने रामबहादुर थापा बादल सहितका नेताहरूलाई कारबाही गरिने। छोरालाई प्राथमिकता दिने कुसंस्कारको अन्त्य गर्नुपर्छ भन्दै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भने माओवादी केन्द्रको बैठकमा पार्टीको नाम फेर्ने एजेन्डा। साउदीमा करार सकिएपछि अनुमति बिना रोजगारदाता फेर्ने र देश छोड्न पाइने। प्रदेशका मुख्यमन्त्री श्रीधर राई विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल अनिश्चित। बुर्कामाथि प्रतिबन्ध लगाउँदै श्रीलङ्का 1000 भन्दा धेरै इस्लामिक स्कुल बन्द गरियो। सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न प्रधानमन्त्री केपी ओलीको निर्देशन। केपी ओलीले दिए माधव नेपाललाई भ्रुकुटी मण्डपबाटै निम्तो। अब के गर्छ माधव नेपाल समूह, यसबारे पुरै जानकारी। माओवादीका केन्द्रीय सदस्य 4000 बाट घटेर 200 मा सीमित भए। केपी ओली विरुद्ध मोर्चाबन्दी। कांग्रेस, माओवादी र जसपा गठबन्धनको सरकार। सुरक्षाकर्मीको गोलीबाट म्यानमारमा 12 जनाको मृत्यु भयो। स्वार्थीहरूले रोक्न खोज्दा पनि तीव्र विकास गरिरहेका छौं भन्दै प्रधानमन्त्री केपी ओलीले भने एमालेतिर लागेका नेताहरूलाई पार्टी छाडेको हो या होइन स्पष्ट पार्न माओवादीको निर्देशन। दैलेखमा पेट्रोलियम पदार्थ उत्खननका लागि चिनिया टोली यसै महिना नेपाल आउने। सुनको मूल्य फेरि बढ्यो, प्रति तोला 86,600 रुपैयाँमा पाइने। सर्वोच्चको फैसला त्रुटिपूर्ण छ, पुनरावलोकनमा जान्छौं भन्दै प्रचण्डले भने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 53 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 2615 जनाको नमुना परीक्षण गर्दा 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,331 पुगेको छ। उनीहरूमध्ये 3014 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भने भएको छैन। यस्तै थप 77 जना निको भएसँगै हालसम्म 2,71,326 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 891 रहेको मन्त्रालयले जनाएको छ। आउनुस अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालसँग भेटवार्ता गर्न नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कोटेश्वर पुगेका छन्। केन्द्रीय कमिटी बैठक स्थगित गरेर प्रचण्ड सहित खनाल र नेपालसँग कुराकानी गर्न प्रचण्ड कोटेश्वर पुगेका हुन्। 7 प्रदेश सम्पर्क मञ्च, प्रवास र विशेष प्रवेश कमिटीका नेताहरूले ब्रिफिङ गरेपछि बैठक स्थगित गर्दै प्रचण्ड कोटेश्वर पुगेका हुन्। सर्वोच्च अदालतले माओवादी केन्द्र र एमाले बिउताइदिएपछि प्रचण्ड र खनाल नेपाल समूह अलग भएका छन्। दर्शकवृन्द विशेष गरी माधव नेपाल, झलनाथ खनाल र प्रचण्ड बीच भेटवार्ता भएको छ। आउनुस अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द सिराहाको लहानमा रहेको मालपोत कार्यालय प्राङ्गणमा बम विस्फोट भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। विस्फोटमा परि 8 जना घाइते भएका र 1 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपी शालिग्राम शर्माले जानकारी दिएका छन्। लहान नगरपालिका स्थित मालपोत कार्यालयमा प्रेसर कुकर बम विस्फोट भएको हो। आउनुस अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द यसै सम्बन्धी एउटा अर्को ठूलो खबर पनि रहेको छ। सिराहा बम घटनाको जिम्मा जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीले लिएको छ। हिजो सिराहाको मालपोत कार्यालयमा भएको प्रेसर कुकर बम विस्फोटमा परि 8 जना घाइते समेत भएका थिए। हिजो एक विज्ञप्ति निकालेर मोर्चाले भ्रष्टाचार जारी रहे यो भन्दा कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। साथै यो घटनाबाट उत्पन्न दुष्परिणामको जिम्मा नेपाल सरकार र प्रदेश सरकार हुने उसले जनाएको छ। मोर्चाका अध्यक्ष जयकृष्ण गोइतको हस्ताक्षर भएको उक्त विज्ञप्तिमा नेपाली औपनिवेशिक शासकबाट उन्मुक्ति नहुन्जेल लडिरहने प्रतिबद्धता पनि गरेको छ। दर्शकवृन्द विशेष गरी सिराहामा बम विस्फोट घटनाको जिम्मा जनतान्त्रिक तराई मुक्ति मोर्चाले लिएको छ। आउनुस अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा गरेको निर्णय कार्यान्वयन नगराउन माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएको छ। आइतबार माधव नेपाल समूहले अध्यक्ष केपी ओलीले पार्टी एकलौटी रूपमा मनोनयन लगायतका निर्णय अनाधिकृत भएको भन्दै आयोगमा निवेदन दिएको हो। नेपाल समूहका 11 जना स्थायी समिति सदस्यहरूको हस्ताक्षर सहित सो प्रक्रिया रोक्न माग गरेका हुन्। शुक्रबार अध्यक्ष ओली निकट केन्द्रीय सदस्यहरूको भेलाले पार्टी केन्द्रीय कमिटीमा सदस्य थप गर्ने 70 वर्षे प्रावधान हटाउने गरी विधान संशोधन गरेको थियो। अध्यक्ष निकट
केन्द्रीय समितिको बैठकले माओवादी केन्द्रबाट एमालेमा आएका 23 जना नेतालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुको साथै पार्टी पदाधिकारी खारेज गर्ने निर्णय गराएका थिए। यसै सम्बन्धी केपी ओलीको निर्णय रोक्न माग गर्दै माधव नेपाल पक्षले निर्वाचन आयोगमा निवेदन दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आइतबार सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 7 दिने रामबहादुर थापा बादल सहितका नेताहरूलाई कारबाही गर्ने भएको छ। केन्द्रीय कमिटी बैठकमा पार्टी अनुशासन उल्लङ्घन गर्नेलाई कारबाही गर्ने सम्बन्धी प्रस्ताव पेश भएको छ। माओवादी केन्द्र बिउतिएपछि पहिलो पटक बसेको बैठकमा पार्टी अनुशासनको कारबाहीबारे छुट्टा छुट्टै बुदामा प्रस्ताव राखिएको एकजना केन्द्रीय सदस्यले जानकारी दिएका छन्। शनिबार बसेको स्थायी कमिटीको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीतिर लागेका नेताहरूलाई कारबाही प्रक्रिया अगाडि बढाएको थियो। दर्शकवृन्द, विशेष गरी माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 7 दिने रामबहादुर थापा बादल सहितका नेताहरूलाई कारबाही गर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेशका मुख्यमन्त्री श्रीधर राई विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि छलफल गर्न बोलाइएको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। सोमबार दिउँसो 12:30 बजेका लागि बोलाइएको बैठक अनिश्चितकालका लागि स्थगित भएको हो। गत फागुन 9 गते संसदमा टेबल भएको अविश्वासको प्रस्तावमाथि छलफल गर्न 20 फागुनमा बैठक आह्वान गरिएको थियो। तर मुख्यमन्त्री श्रीधर राईको दबावमा सभामुख प्रदीप कुमार भण्डारीले फागुन 19 गते सूचना जारी गर्दै चैत 2 गतेसम्मका लागि बैठक स्थगित गरेका थिए। सर्वोच्च अदालतले नेकपा एकता भंग गरेपछि सोमबारका लागि बोलाइएको बैठक उनले अनिश्चितकालका लागि स्थगित गरेका हुन्। दर्शकवृन्द, विशेष गरी प्रदेश एकका मुख्यमन्त्री श्रीधर राई विरुद्धको अविश्वास प्रस्तावमाथिको छलफल अनिश्चितकालका लागि स्थगित भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनता भन्दा आफ्नो स्वार्थमा हिरिक्क हुने प्रवृत्ति बढ्दै गर्दा पनि सरकारले विकास निर्माणमा छलाङ मारेको दाबी गरेका छन्। प्रदेश एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम शुभारम्भ गर्दै प्रधानमन्त्रीले भने, हाम्रो देश विकसित नहुने देश होइन। 5 वर्षभित्र हामीले लगभग दिगो विकास लक्ष्य पूरा गर्न सक्छौं। दिगो विकासको मापदण्ड 2030 भन्दा अगाडि नै पूरा हुने उनले बताएका छन्। हामीसँग धेरै सम्भावना छ। देशलाई सामाजिक र भौतिक विकासको उचाइलाई माथि उठाएका छौं। चेतनाको विकास गरेपछि मात्रै चौतर्फी विकास गर्न सकिन्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी स्वार्थीहरूले रोक्न खोज्दा पनि हामीले तीव्र विकास गरिरहेका छौं भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, केपी ओलीले माधव नेपाल समूहलाई निम्तो दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले काठमाडौँको भ्रिकुटी मण्डपको सभाबाटै पार्टी केन्द्रीय सदस्यहरूलाई चैत 7 मा बोलाइएको बैठकको निम्तो दिएका छन्। शुक्रबार आफ्नो समूहको बैठक राखेर विधान संशोधन गर्ने माधव कुमार नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोज्ने लगायतका निर्णय गरेका ओलीले शनिबार अखिल नेपाल महिला संघको बृहत राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, सुनिन भन्न पाइने छैन। 2077 साल चैत 7 गते केन्द्रीय कमिटीको बैठक बालाटारमा बोलाएको छु। केन्द्रीय कमिटी सदस्यहरू आउनुहोला भन्दै उनले भनेका छन्। अध्यक्ष ओलीले भ्रिकुटी मण्डपबाटै निम्तो दिएपछि माधव कुमार नेपाल समूहका नेताहरू के गर्लान्? ओलीले शुक्रबार गरेको निर्णयलाई विरोध गर्दै चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला बोलाएको यो समूहका नेताहरू 7 गतेको बैठकमा जान्छन् भन्ने प्रश्न पनि उब्जिएको छ। माधव समूहमा रहेका उपमहासचिव घनश्याम भुसाल गुटको होइन, पार्टीको बैठक जसरी बोलाए पनि सहभागी हुने बताएका छन्। उनले भने, हामी बैठकमा नजाने होइन, बैठक चाहिँ बोलाइए जसरी पनि बोलाइयोस्, गुट बोलाए जस्तो बैठकमा गइदैन भन्दै उनले भनेका हुन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीले माधव नेपाल समूहलाई भ्रिकुटी मण्डपबाटै निम्तो दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले 4000 बाट घटाएर 200 केन्द्रीय सदस्य कमिटीलाई कायम राख्ने निर्णय गरेको छ। पार्टी कार्यालय प्रेस डाँडामा बसेको केन्द्रीय कमिटीको बैठकले 200 केन्द्रीय कमिटीलाई कायम राख्ने निर्णय गरेको हो। पार्टी एकताको क्रममा 441 केन्द्रीय सदस्य मध्ये माओवादीको भागमा 200 केन्द्रीय सदस्य परेका थिए, तर एकता भंग भए पनि 200 केन्द्रीय कमिटीलाई कायम राख्ने भएको छ। अहिले एकता भंगपछि माओवादीका नेताहरू रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका नेताहरू एमालेमा रहेका छन्। पार्टी एकता भंग नहुँदा माओवादीलाई असर नगरेको निष्कर्ष सहित अबको निकास बारे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो धारणा राखेका थिए। दर्शकवृन्द, विशेष गरी माओवादी केन्द्रका केन्द्रीय सदस्य 4000 बाट घटेर 200 मा सीमित भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न निर्देशन दिएका छन्। आइतबार प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम शुभारम्भ समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सडक निर्माणमा भएका प्राविधिक त्रुटिका कारण दुर्घटना निम्तिने भएकाले सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न निर्देशन दिएका हुन्। जनताको जीवन रक्षा महत्त्वपूर्ण भएको सवारी साधन र यात्रुको सुरक्षाको प्रत्याभूति हुने गरी सडक निर्माण गर्न पनि उनले निर्देशन दिएका थिए। उनले दुर्गम ठाउँहरूमा पनि सुरक्षित पक्की सडक बन्नुपर्ने र अब निर्माण हुने सडकहरू कच्चा र असुरक्षित नहुनेतर्फ समेत ध्यानाकर्षण गराएका छन्। दर्शकवृन्द, विशेष गरी सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न प्रधानमन्त्रीले निर्देशन दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। म्यानमारको सैन्य शासक झन क्रूर बन्दै गएको छ। सुरक्षाकर्मीले शनिबार श्रद्धाञ्जली सभामा अन्धाधुन गोली चलाएर 12 जना सर्वसाधारणको हत्या गरेका छन्। सैन्य शासनको गोलीबाट हत्या गरिएका एक छात्राको पुण्यस्थितिमा सहभागी भएका नागरिकमाथि सुरक्षाकर्मीले गोली चलाएका थिए। म्यानमारको दोस्रो सबैभन्दा ठूलो शहर मण्डले
चले र प्याए शहरमा उनीहरूको ज्यान गएको रोइटर्सले जनाएको छ। मृत्यु हुनेमा 13 वर्षीय बालक पनि रहेका छन्। केही हप्ता अघि मृत्यु भएका युवकको पुण्यतिथिमा म्यानमारका विभिन्न शहरमा श्रद्धाञ्जली कार्यक्रम राखिएको थियो। गोली लागेर कयौं घाइते भएका थिए भने प्रत्यक्षदर्शीका अनुसार घाइतेलाई अस्पताल लगिएको, तर उनीहरूको पहिचान गर्न सुरक्षा बलले रोकेको समेत बताइएको छ। अहिलेसम्म म्यानमारमा सुरक्षाकर्मीको गोलीबाट 70 भन्दा बढी नागरिकको ज्यान गइसकेको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेको छ। तपाईहरुले साँचो सुन्नुभयो। छापावाला सुनको मूल्य तोलामा 86,600 रुपैयाँमा कारोबार हुने गरी मूल्य निर्धारण गरिएको छ। अघिल्लो दिन छापावाला सुन तोलामा 86,200 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी तेजाबी सुन आज तोलामा 86,150 रुपैयाँमा कारोबार हुनेछ। अघिल्लो दिन तेजाबी सुन तोलामा 58,750 मा कारोबार भएको थियो। चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदीको तोलामा 1,270 रुपैयाँ कारोबार हुने गरी मूल्य निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, माओवादी केन्द्र छाडेर एमालेतिर लागेका आफ्ना नेताहरूलाई पार्टी छाडेको हो या होइन स्पष्ट पार्न माओवादी केन्द्रले भनेको छ। पार्टी कार्यालय प्रेस डाँडामा बसेको केन्द्रीय कमिटिको बैठकले स्थायी कमिटिको निर्णयलाई सदर गर्दै यस्तो निर्णय गरेको हो। पार्टी छाडेर अन्य पार्टीमा लागेकालाई स्पष्टीकरण माग गर्न निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन् भने मन्त्री पद त्याग गरेर फिर्ता हुन निर्देशन गरिएको छ। स्थायी कमिटी बैठकले उहाँहरूलाई फिर्ता हुन 24 घण्टे अल्टिमेटम दिएका थियौं। पत्र प्राप्त भइसकेपछि समय गणना हुन्छ भन्दै उनले भनेका छन् भने उहाँहरूले अहिलेसम्म निर्णय दिनु भएको छैन भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी एमालेतिर लागेका नेताहरूलाई पार्टी छाडेको हो या होइन स्पष्ट गर्न माओवादी केन्द्रले निर्देशन दिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आज एउटा अर्को अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। श्रीलङ्काको सरकारले बुर्का लगाउन प्रतिबन्ध लगाउने भएको छ। शनिबार श्रीलङ्काको सरकारले 1000 भन्दा धेरै इस्लामिक स्कुलहरू पनि बन्द गराउने निर्णय गरेको थियो। यो निर्णयले श्रीलङ्कामा ठूलो संख्यामा अल्पसंख्यक मानिसहरू प्रभावित हुनेछन्। अधिकारीहरूले सरकारले निर्णय गरेको यो नियम अब छिट्टै नै कार्यान्वयनमा आउने बताएका छन्। सरकारले यो निर्णय सार्वजनिक स्थलमा मानिसहरूको सुरक्षालाई ध्यानमा राख्दै गरिएको बताएको छ भने यो नियम पारित गर्न अब संसदले यसलाई स्वीकृति दिनु जरुरी हुन्छ। श्रीलङ्कामा इस्टरको दिनमा विभिन्न चर्चमा विस्फोटक भएको करिब 2 वर्षपछि श्रीलङ्काले यस्तो निर्णय गरेको हो। दर्शकवृन्द, विशेष गरी श्रीलङ्काले बुर्कामाथि प्रतिबन्ध लगाउने भएको छ भने 1000 भन्दा धेरै इस्लामिक स्कुलहरू बन्द गरिने भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, साउदीमा रहेका नेपालीहरूका लागि एउटा ठूलो खबर आएको छ। साउदी अरेबियाले आइतबारबाट पनि श्रम सम्बन्धी सुधार पहल कार्यक्रमको कार्यान्वयन थालेको छ। आइतबारबाट साउदीमा विदेशी श्रमिकका लागि लगाउँदै आएको विभिन्न प्रतिबन्धक व्यवस्थाहरू हट्न सुरु भएको छ। साउदी सरकारले अब करार अवधि सकिएपछि रोजगारदाता परिवर्तन तथा रोजगारदाताको अनुमति बिना नै देश छाड्ने भिसा यानि कि एक्जिट भिसाको अनुमति दिने बताएको छ। श्रमिकहरूलाई आकर्षित गर्न भन्दै करार अवधि सकिएपछि रोजगारदाता फिर्न पाउने र रोजगारदाताले अनुमति नदिए पनि साउदीबाट स्वदेश फर्किन पाउने व्यवस्था गरिएको हो। दर्शकवृन्द, विशेष गरी साउदीमा करार सकिएपछि अनुमति बिना रोजगारदाता फिर्न र देश छोड्न पाइने भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पार्टीको नाम फेर्ने एजेन्डा पनि राखिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको छलफलका एजेन्डामा पार्टीको नाम फेर्ने प्रस्ताव गरिएको हो। नेकपा एमाले र माओवादी केन्द्र बीच एकता भएर पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राखेको थियो, तर सर्वोच्च अदालतको दुई पार्टीको एकतालाई अस्वीकार गर्दै नेकपा एमाले र माओवादी केन्द्र बिउताएको थियो। माओवादी केन्द्र पुनः स्थापित भएपछि बसेको पहिलो केन्द्रीय कमिटी बैठकमा पार्टीको नाम फेर्ने प्रस्ताव राखिएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन् भने सँगै पार्टी एकता पनि बैठकको एजेन्डामा राखिएको बताइएको छ। दर्शकवृन्द, विशेष गरी माओवादी केन्द्रको बैठकमा पार्टीको नाम फेर्ने एजेन्डा राखिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, दैलेखमा रहेको पेट्रोलियम पदार्थ उत्खनन अन्तर्गत तेस्रो चरणमा गरिने ड्रिलिङको अध्ययनका लागि चिनिया टोली यही महिना नेपाल आउने भएको छ। कोरोना महामारीका कारण केही समय रोकिएको पेट्रोलियम पदार्थ उत्खनन तथा अन्वेषणको कामले यो सँगै तीव्रता पाउने भएको छ। 2076 असोजदेखि सुरु गरिएको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गत पहिलो चरणको काम सकिएको छ। तेस्रो चरणमा गरिने ड्रिलिङको पूर्व तयारीका लागि चिनिया टोली नेपाल आउन लागेको खानी तथा भूवर्ग विभागका भूगर्भविद डाक्टर गणेशनाथ त्रिपाठीले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी दैलेखमा पेट्रोलियम पदार्थ उत्खननका लागि चिनिया टोली यसै महिना नेपाल आउने भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नेपालमा शान्तिको सम्भावना नरहेको बताएका छन्। आइतबार नेकपा क्रान्तिकारी माओवादी सम्बद्ध जबस र मोर्चाहरूको काठमाडौँको शान्ति टिकामा आयोजना गरेको विरोध सभामा बोल्दै महासचिव वैद्यले नेपालमा क्रान्ति पूरा नभएकाले शान्तिको सम्भावना नरहेको बताएका छन्। क्रान्ति गरेपछि मात्रै शान्ति आउने भन्दै उनले नेपालमा बन्दुक उठ्ने दाबी समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि नै पार्टीहरू संसदवादी मूलधारमा आएको अभिव्यक्ति दिएको प्रति टिप्पणी गर्दै महासचिव वैद्यले क्रान्तिहरू संसदवादी मूलधारमा नभएको र आफूहरूले वर्तमान व्यवस्था नमान्ने पनि बताएका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीले क्रान्तिकारीहरू संसदीय मूलधारमा आए भन्नु झुट हो भन्दै मोहन वैद्यले भनेका छन्। आउनु सबरको
समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका रामबहादुर थापा बादल सहितका सांसदहरू हाल नेकपा एमाले नेतृत्वको सरकारमा रहेका छन्। तर विधान कानूनले नेकपा माओवादी केन्द्रले कानूनी प्रक्रिया अगाडि बढाएमा कुनै पनि बेलामा उनीहरूको सांसद पद समाप्त हुने देखाउँछ। माओवादी केन्द्रको शनिबार बसेको स्थायी कमिटी बैठकले उनीहरूसँग स्पष्टीकरण सोध्ने र फिर्ता बोलाउने निर्णय समेत गरिसकेको छ। यसबारेमा तपाईहरूलाई पहिले नै बताइसकेका छौं। यसको मतलब बादल थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह, गौरीशंकर चौधरी र दावा लामाको सांसद पद जान सक्ने समेत बताइएको छ। दर्शकवृन्द, विशेष गरी एमालेमा लागेका माओवादी नेताको सांसद पद जाने भएको छ। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, संघीय संसद सचिवालयले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका पदाधिकारीको नाम माग गरेको छ। संसदमा रहेका केही राजनीतिक दल बीच एकता भएको र कतिपय दल एकीकरण भए नयाँ दल बनेकाले संसद सचिवालयले हाल कायम रहेका दलको संसदीय दलको पदाधिकारीको विवरण माग गरेको हो। हाल संघीय संसदमा 4 वटा राष्ट्रिय दल रहेका छन्। संसद सचिवालयका अनुसार हाल नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको पदाधिकारीको विवरण छैन भनी बताएको छ। दर्शकवृन्द, विशेष गरी संसद सचिवालयले दलहरूको पदाधिकारी विवरण माग गरेको छ। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेसँग सत्ता सहकार्य नहुने बताएका छन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा आयोजित पार्टीको कार्यक्रममा यादवले भने प्रतिगामीसँग कुनै सहकार्य हुन्न। प्रधानमन्त्री ओलीसँग भएको वार्ता रेशम चौधरीको रिहाइका लागि मात्रै हो, सत्ता साझेदारीका लागि होइन। उनले कम्युनिस्ट र कांग्रेस दुवै शक्ति सरकार चलाउन असफल सिद्ध भएको भन्दै अब सरकारको नेतृत्व आफ्नो पार्टीलाई दिनुपर्ने धारणा समेत राखेका थिए। सरकारको नेतृत्व गर्न आफ्नो पार्टी सक्षम रहेको भन्दै केपी ओली नेतृत्वको सरकारमा सहभागी नहुने पनि यादवले बताएका छन्। दर्शकवृन्द, एमालेसँग सत्ता सहकार्य हुन्न भन्दै उपेन्द्र यादवले भनेका छन्। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, विदेशबाट नेपालमा हुने पिउने पानीको आयातमा पूर्ण प्रतिबन्ध लगाउन संसदीय उपसमितिले सरकारलाई सिफारिस गरेको छ। प्रतिनिधि सभाको उद्योग, वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अन्तर्गतको बजार अनुगमन उपसमितिले तयार पारेको प्रतिवेदनमा सरकारलाई यस्तो निर्देशन दिन सिफारिस गरेको हो। उपसमितिले बुझाएको प्रतिवेदन समितिबाट अनुमोदन भइसकेको समिति विमल प्रसाद श्रीवास्तवले जानकारी दिएका छन्। स्वदेशमै उच्च गुणस्तरको पानी उत्पादन हुने र आयात हुने गुणस्तरको पानी नेपालमै उत्पादनको वातावरण बनाउन यस्तो प्रतिबन्ध आवश्यक देखिएको अध्ययन उपसमितिका संयोजक प्रकाश रसाइलीले बताएका छन्। दर्शकवृन्द, विशेष गरी विदेशबाट नेपालमा हुने पिउने पानीको आयातमा पूर्ण प्रतिबन्ध लगाउन सिफारिस गरिएको छ। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, ऊर्जा मन्त्रालयले अन्तर्देशीय विद्युत व्यापारका लागि कार्यविधि बनाउने भएको छ। नेपालमा खपत हुन नसकेर बढी भएको बिजुलीका लागि मन्त्रालयले एक कार्यदल नै बनाएर काम थालेको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता मधु भेटवालका अनुसार केही समय अघि नै गठन भएको यो कार्यदल पछिल्ला दिनमा सक्रिय भएको छ। कार्यदलमा ऊर्जा मन्त्रालय सहित नेपाल विद्युत प्राधिकरण लगायतका निकायका अधिकारीहरू रहेका छन्। भारतले 26 फेब्रुअरी 2021, 14 फागुन 2077 अन्तर्देशीय विद्युत व्यापार कार्यविधि जारी गरेपछि नेपाल सरकारले पनि कार्यविधि तयार गर्न थालेको हो। दर्शकवृन्द, विशेष गरी बिजुली निर्यात गर्न कार्यविधि ल्याउने तयारी गरिएको छ। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य जनसंख्या मन्त्री हृदय त्रिपाठीले महिला र किशोरीका सार्वजनिक र राजनीतिक जीवनमा अर्थपूर्ण सहभागिताका लागि क्षमता अभिवृद्धिमा थप लगानी गरिने बताएका छन्। विभिन्न देशका मन्त्री सम्मिलित एक उच्च स्तरीय संवादलाई शुक्रबार राति भर्चुअल सम्बोधन गर्दै मन्त्री त्रिपाठीले छोरीलाई भन्दा छोरालाई बढी प्राथमिकता दिने कुसंस्कारको अन्त्यका लागि राष्ट्रिय रणनीति बनाई सरकार अघि बढेको बताएका छन्। दर्शकवृन्द, विशेष गरी छोरालाई प्राथमिकता दिने कुसंस्कारको अन्त्य गर्नुपर्छ भन्दै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताएका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रको एकीकरणका विषयमा गरेको फैसला त्रुटिपूर्ण रहेको भन्दै पुनरावलोकनमा जाने बताएका छन्। आइतबार बसेको केन्द्रीय समितिको बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। प्रचण्डले केन्द्रीय समितिको बैठक लगत्तै अदालत जाने जानकारी गराएको केन्द्रीय सदस्य झलक कुमार मल्लले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी सर्वोच्चको फैसला त्रुटिपूर्ण छ, पुनरावलोकनमा जान्छौं भन्दै प्रचण्डले भनेका छन्। आउनु आजको अन्तिम समाचार तर्फ लागौं। दर्शकवृन्द, केपी ओली विरुद्ध मोर्चाबन्दी, कांग्रेस माओवादी र जसपा गठबन्धनको सरकार बन्ने सम्बन्धी तीनै समूहले तयारी थालेका छन्। पछिल्लो समय नेपाली राजनीतिक तरङ्गित भएको छ। केपी ओली सरकारलाई ढाल्न गठबन्धनको सरकार बनाउने विषयमा माओवादीले कांग्रेस र जसपासँग निरन्तर रूपमा छलफल गरिरहेको छ। दुई पार्टीबीच छलफल सकारात्मक दिशामा बढिरहेकाले कांग्रेस र जसपासँग बेग्ला बेग्लै वार्ता बसेर संयुक्त रूपमा छलफल गर्ने नेता नारायण काजी श्रेष्ठले बताएका छन्। सबै ढंगबाट वार्ता सकारात्मक ढंगले अगाडि बढेको छ। ओली सरकारले प्रतिगमन गरेको छ। अदालतले सच्याएको बेलामा कसरी जाने भन्ने विषयमा छलफल भएको छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली विरुद्ध मोर्चाबन्दी गरिने भएको छ भने कांग्रेस माओवादी र जसपा गठबन्धन सरकार बनाउन माओवादी लागि परेको